मलाई त नि मामा ब्लगर त नि यस्तोको बनाउनु मन पर्छ त, जुन कुरा नेचुरल छ, जुन कुरा मान्छेले देखेको छैन त्यस्तो देखाउनु पऱ्यो नि त मामा ब्लग भने। हेर यहाँ यसले चाहिँ नि यसलाई के घर भन्छौ? डाम्रे घर यो भने साथीभाइ हो। डाम्रे घर भनेको चाहिँ बहुत वर्ष बादमा देखेँ यहाँ पाम्बो घर। लु सेसे भलु कमानबारी घुम्दा चाहिँ आज देखेँ यो डाम्रे घरको चाहिँ नि पहिला पहिला हाम्रो एरियातिर मान्छेहरूको घर यस्तै हुन्थ्यो, किचन यसको हुन्थ्यो, ठुलो घर भन्थ्यो, ठुलो घर यसको हुन्थ्यो है मामा, डल्लै यसको हुन्थ्यो। तर आज देखेँ मैले यहाँ बहुत वर्ष बाद मेरो। लु भिडियो स्किप नगरी हेर्नुहोस् है साथीभाइ, यही हो खर भने यहाँ हेर्नु यस्तो दामी हुन्छ डाम्रे खर। यसको चाहिँ नि टोइलेटदेखि लिएर सबै हुन्छ। अझै यता जान्छु म तपाईँहरूलाई, म अझै देखाउँछु यता डाम्रे खर। आम्बो लु यहाँ बढिया रहेछ नि हौ। लु यहाँ चाहिँ अहिले पनि यो एरियामा चाहिँ अहिले पनि हुँदो रहेछ क्या डाम्रे खर। लु वाउ सो खिरको कुरा नगर नि, यहाँ न खर ओ मामा, यहाँ र खर यहाँ बहुत बढिया। आम्मा हो ड्याम्मै रहेछ अहिले त यो खर त, ला पुरी नै हो कि हो खरबारीमा। अब कहाँ जानु म यहाँ सत्य त पस्यो नि त। लु लु हेर खर, यो खरको त अब के हुन्छ हुन्छ नि बनायो भने हेर यहाँ कस्तो दामी रहेछ हेर यहाँ। लु है साथीभाइ हो, तपाईँहरूलाई खर चाहियो भने खरको केही बनाउँछ भने मसँग कन्ट्याक्ट गर्नु, लोकेसन त म भन्दै भन्दिनँ, चोरै चोर छ हो। भिडियो हेरेर कहाँ रहेछ हो भन्छ आएर चोरिदिन्छ खर। यहाँ हेर्नु जम जम परेको लौ लौ हेर खर। भिडियो भनेमा के अरे भिडियो म तपाईँहरूलाई मैले लोकेसन भनेको नि त एटेक दिन आइहाल्छ हो, फोन नम्बर त्यहाँ मेरो छोडिदिएको हुन्छु। जो जसलाई खर चाहिन्छ, जो जसलाई खरको जरुरी छ, पहिला पहिला चाहिँ यो खर दुःखले बनाउँथ्यो मान्छेले घर, च्यादर किन्नु नसकेर, सिमेन्ट किन्नु नसकेर, अहिले त सबै धनी छ कि। अन्त यो खर चाहिँ नि स्टाइलको लागि अहिले बनाउँछ होमस्टेहरू को कोले बनाउँदैछ, घर चाहियो भने मलाई भन, पट्टपट्ट ल्याइदिन्छु म, तर गाडीको हिसाबले लोकेसन चाहिँ म भन्दिनँ। थ्याङ्क यू फर वाचिङ। को कोलाई घर चाहिएको छ कमेन्ट लाइक सेयर। अनि फिलहाल एउटा गुड न्युज, युट्युबमा पनि मेरो भ्लग आउँदैछ छेवाङ तामाङ, तपाईँहरूले हल्का माया सपोर्ट दिनुहोस्। थ्याङ्क यू फर वाचिङ। नेक्स्ट भ्लग चाहिँ अझै दामी आउँछ है।